जब तपाई सबै संकटको अनुमान लगाउन सक्नुहुन्न तब तपाई बजारको इतिहास हेर्नुस्। तपाईलाई यसले स्थिरताको राम्रो ज्ञान दिनेछ। एक पटक जब तपाई यो निर्धारित गर्नुहुन्छ कि बजार स्थिर छ, त्यो कम्पनीको इतिहासमा ध्यान दिनुस् जहाँ तपाई लगानी गर्न चाहनुहुन्छ। उदाहरणको लागि, पछिल्लो 10 वर्षको स्टकको मूल्य, कम्पनीको कमाई, लाभांश बीचको सम्बन्धमा ध्यान दिनुस्। फेरि मुद्रास्फीति दर, इन्फ्लेसन रेट, यानि कि मूल्यमा भएको वृद्धिमा विचार गर्नुहोस्। यो थाहा पाउनको लागि कि तपाईँ वास्तवमा कति कमाउनुहुन्छ, यी सबै कुरामा विचार गर्नुहोस्। उदाहरणको लागि, तपाईँ एक वर्षभित्रको लगानीमा 7% रिटर्नको गणना गर्नुहुन्छ, तर यदि मुद्रास्फीति 4% दरमा छ भने तपाईँ मात्र 3% रिटर्न आर्जन गर्नुहुन्छ। यो बारेमा ध्यानसँग सोच्नुहोस् कि यो 3% रिटर्नको लागि लायकको छ त। जब कुरा व्यापारको आउँछ तब इतिहासको ज्ञान एउटा राम्रो हतियार हो, त्यसैले यसलाई हमेसा याद राख्नुहोस् र इतिहासको ज्ञान लिने प्रयास गर्नुहोस्।